नेकपा एमालेका सांसद सुहाग नेमुवाङले पहिलो पटक संसदमा सम्बोधन गरेका छन्। आज बजेटमाथिको छलफलमा भाग लिने क्रममा उनले पहिलो पटक संसदलाई सम्बोधन गरेका हुन्। बजेटमाथि छलफल चलिरहेको भए पनि नेमुवाङले आफ्नो पहिलो पटक भएको भन्दै सुरुमै उनले अन्य विषयमा पनि बोल्ने छुट हुने आशा राखे। आज म पहिलो पटक संसदको रोस्टममा उभिएर बोलिरहेको छु, आज मलाई बजेट बाहिर रहेर पनि बोल्न पाइन्छ भन्ने लागेको छ उनले भने। त्यसपछि उनले आफूलाई जिताएर पठाउने इलामका जनताप्रति आभार व्यक्त गरे। आज म इलामे निवासीको कारणले छु, त्यसकारण मलाई विजय गराएर पठाउने अति आदरणीय समुदाय प्रति आभार प्रकट गर्दछु। लगतै संसदको रोस्टममा उभिएका नेमुवाङले बुबा सुभाष चन्द्र नेमुवाङको सम्झना गरे। भदौ 26 को अप्रिय घटना पश्चात म उपनिर्वाचन पश्चात पहिलो पटक जब संसदमा छिरेर उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुबा यहाँ कतै हुनुहुन्छ। बुबालाई सम्झिएर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उनले भने।